बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पास भएर ट्याक्सीमा लादै गरेको अवस्थामा राजस्व अनुसन्धान विभागले 100 भन्दा बढी परिमाणको सुन बरामद गर्यो। यो नेपालमा हालसम्मकै धेरै अवैध सुन बरामद भएको घटना पनि हो। सुन मोटरसाइकल तथा स्कुटरको ब्रेक प्याडमा लुकाएर ल्याइएको थियो। यस प्रकरणमा हालसम्म 7 जना पक्राउ परेका छन् भने अन्यको खोजी भइरहेको विभागले जनाएको छ। यति ठूलो परिमाणको सुन कसरी भन्सार पास गरियो भन्ने प्रश्न चारैतिर उठिरहेको छ। बुधबार दिउँसो विमानस्थलको भन्सार जाँच पास भइसकेर विमानस्थलबाट बाहिरिने क्रममा एउटा ट्याक्सी राजस्व अनुसन्धान विभागको टोलीले नियन्त्रणमा लियो। मोटरसाइकल तथा स्कुटरको ब्रेक प्याडमा सुन लुकाएर ल्याएको गोप्य सूचनाका आधारमा गएको विभागको टोलीले 320 ब्रेक प्याडमा लुकाएर ल्याएको सुन बरामद गर्यो। हङकङबाट आएको क्याथे पेसिफिक एयरलाइन्सको जहाजमा कार्गो गरेर सुन ल्याइएको थियो। करिब 1 क्विन्टल सुन 5 दिनसम्म विमानस्थल भन्सारमै राखेर बुधबार निकालिएको थियो। हङकङ सहित विभिन्न रुटबाट भित्राइएको अवैध सुन अझै विमानस्थलमा होल्डमा रहेको सूचना पाएपछि विभागको टोली अपरेसनमा निस्किएको थियो। विमानस्थल भन्सार गेटबाट सुन बोकेको बा 2J2324 नम्बरको ट्याक्सीलाई नियन्त्रणमा लिएपछि भेटिएको सुन रेडी ट्रेड प्रणालीको नाममा आएको र 320 पिस ब्रेक प्याडमा लुकाइएको पाइएको थियो। यो अनुसन्धान प्रक्रिया अगाडि बढे पश्चात यो अनुसन्धानमा चाहिँ तपाईको पहिलो लेयर भनौँ न फर्स्ट फेजमा चाहिँ को मान्छेको संलग्नता होला भन्ने क्रममा चाहिँ अहिले चाहिँ तपाईको यो सवारी साधन चालक भयो, त्यसपछि भन्सार एजेन्ट भयो, त्यसपछि चाहिँ तपाईको यो फर्म भनौँ न त्यो फर्मका सञ्चालकहरू लगायत 6 जना चाहिँ पक्राउ परिसकेको अवस्था छ। बुझ्नुभयो नि। अब यो अनुसन्धान यो प्रारम्भिक अनुसन्धानको क्रम हो। यसमा चाहिँ फर्स्ट लेयरमा जसको संलग्नता देखियो नि उनीहरू पक्राउ परिसकेका छन् र यो त फर्दर अनुसन्धान प्रक्रिया अगाडि बढिरहन्छ र हामीले त्यो फेला परेको सुनलाई हैन जुन ब्रेक सुमा भित्र भनौँ न ब्रेक सु भित्र हालेर ल्याइएको सुन थियो त्यसलाई चाहिँ हामीले जे जस्तो अवस्थामा यहाँ फेला पर्यो त्यसलाई चाहिँ नेपाल राष्ट्र बैंकमा फर्दर प्रक्रियाका लागि हामीले नेपाल राष्ट्र बैंक फरवर्ड गरेका छौँ। विभागले पक्राउ परेका आरोपीहरूको बयानका आधारमा थप अनुसन्धान अघि बढाएको छ। उसले हालसम्म 7 जनालाई नियन्त्रणमा लिएको छ। पहिलो चरणमा संलग्नता देखिएकाहरूलाई नियन्त्रणमा लिएर प्रारम्भिक अनुसन्धान गरिरहेको छ। विभागको टोलीले ट्याक्सी चालक अशोक लामा, भन्सार एजेन्ट राजेन्द्र कुमार राई, हर्कराज राई, रामकुमार भुजेल, दिलीप भुजेल र भारतीय नागरिक थुप्तेन छिरिङलाई पक्राउ गरेको छ। सावधानीका साथ अनुसन्धान गरिरहेको टोलीले चीन भाग्न लागेका 1 जना चिनिया नागरिकलाई पनि विमानस्थलबाट नियन्त्रणमा लिएको छ। सुन तस्करीमा संलग्नता देखिएपछि चिनिया नागरिक लिङ चुवाङ पक्राउ परेका हुन्। उनी तिब्बत एयरबाट चीन भाग्न लागेको अवस्थामा प्रहरीले विमानस्थलबाट रोकेको थियो। पक्राउ परेको व्यक्तिहरूले सुन व्यवसायी दीपक मल्होत्राको नाम पोलेका छन्। मल्होत्रा भने आफ्नो संलग्नता पुष्टि भए कानून अनुसार सजाय भोग्न तयार रहेको बताएका छन्। जुन अहिले हिजोको सुनको घटना घट्यो त्यसमा मेरो संलग्नता म छ भन्ने कहीँ पुष्टि हुन्छ भने म नेपालको कानुन बमोजिम भोग्नुपर्ने सबै सजाय म भोग्न तयार छु। तर जुन किसिमको एउटा अनर्गल प्रचार गरियो त्यो गलत हो। म यो खालको धन्दामा कहिले पनि संलग्न थिएन। बरामद भएको अवैध सुनको गुणस्तर नापजाँच गर्न बबरमहल स्थित राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभाग अन्तर्गतको टक्सार महाशाखा पठाइएको छ। ब्रेक सु सहितको 8 बट्टाको तौल 155 किलो भएको पाइएको छ। अब राजस्व अनुसन्धान विभागका महानिर्देशकले अनुसन्धान अधिकृत तोकेर राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 अनुसार विस्तृत अनुसन्धान गर्नेछ। नेपालको इतिहासमा हालसम्मकै ठूलो परिमाणमा सुन राजस्व अनुसन्धान विभागले बरामद गर्दा विमानस्थल भन्सार कार्यालय र विमानस्थल सुरक्षा कार्यालयका प्रमुख बिदामा रहेको पाइएको छ। विमानस्थल भन्सार कार्यालयका प्रमुख अरुण पोखरेलले असार 17 गतेदेखि 2 महिना लामो बिदा लिएका छन्। विमानस्थल सुरक्षा प्रहरी कार्यालयका प्रमुख डीआईजी अर्जुन चन्द ठकुरीले पनि मंगलबारदेखि 1 साता लामो बिदा लिएको। यस घटनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास भएर कसरी निस्कियो भन्ने बारे छानबिन गर्न भन्सार विभाग अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको नेतृत्वमा समिति गठन भएको छ। समितिले भन्सार अधिकृत लगायत अन्य कर्मचारीहरूको संलग्नता बारे छानबिन गरेर 5 दिनभित्र प्रतिवेदन बुझाउनु पर्नेछ। अवैध सुन प्रकरणमा संलग्नता रहेको शंकाको घेरामा तानिएका अधिकृत सन्तोष चन्द र नायब सुब्बा सहित 3 जनालाई भन्सार विभागले निलम्बनको तयारी गरेको छ। क्यामेरामा जय तामाङका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ।
ठूलो परिमाणको अवैध सुन भन्सार जाँच पास गरिसकेर बाहिरिएको अवस्थामा भेटिएपछि विमानस्थलको सुरक्षा संयन्त्रमाथि यतिबेला प्रश्न उठिरहेको छ। यसमा सरकारकै विभिन्न निकाय र पदाधिकारीलाई पनि शंकाको घेरामा तानिएको छ। अहिलेसम्मकै ठूलो परिमाणमा तस्करीको सुन फेला परेको भनिरहँदा विमानस्थलमा अनेक चरणमा हुने जाँच छलेर कसरी बाहिरियो भन्ने प्रश्न राष्ट्रिय सभा बैठकमा सांसदहरूले पनि उठाएका छन्। प्रतिपक्ष मात्र होइन, सत्तापक्षकै सांसदले सुरक्षा निकाय अनि समग्र राज्य संयन्त्रमाथि शंका गर्ने ठाउँ बनेको भन्दै छानबिनको माग गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै एउटा सामान्य नागरिक वैदेशिक रोजगारीबाट फर्किँदा होस् या घुमफिर गरेर आउँदा कर्मचारीको अनावश्यक केरकारमा परेका खबर सुनिरहँदा यति ठूलो परिमाणको सुन कसरी भित्रियो प्रश्न अनि शंका गर्ने प्रशस्त ठाउँ छ। राज्यकै संयन्त्रको मिलेमतो बिना यो सम्भव नहुने भन्दै बिहीबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले पनि यही प्रश्न उठाए। हिजो 33 किलो सुन निक्लेको चर्चा हामीले सेलाउन नपाउँदै आज 100 किलो निक्ल्यो। एकपल्ट होइन 22 पल्ट त्यस्तोको प्रक्रिया भयो भनेर अहिले आइरहेको छ। यो 100 किलो सुन निक्लिँदाखेरि त्यहाँका कर्मचारीहरू हामीले एउटा मोबाइल हामीले लगाइराखेको घडी कुनै बेला खोलेर कोर्टको गोजीमा हालेर त्यो मेसिनबाट छिटो लागेर डिटेक्टर कराउँछ। आज 100 किलो सुन निक्लिँदाखेरि डिटेक्टर किन कराएन? त्यहाँको भन्सारको कर्मचारीहरू के गरिरहेको थिए? त्यहाँको पुलिस के गरिरहेको थियो? आज हामीले हेर्ने कुरा हो कि होइन? हामीलाई लाज हुन्छ कि हुँदैन? हामीले लाज मान्नुपर्छ कि पर्दैन? संसारभरि पुग्छ यो न्युज, संसारभरिका मान्छेले हेर्छन्। हामी सरकार चलाउँदैछौँ कि हामी तस्कर गर्दैछौँ? मंगलबार बरामद भएको सुनमा धेरै शंकास्पद अवस्थाहरू देखिएको भन्दै कतिपय सांसदले भन्सारका कर्मचारी र उच्च राजनीतिक पदाधिकारीलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्ने तर्क गरे। पूर्व सभामुख कृष्णबहादुर महराको नाम समेत केही दिन यताका समाचारमा सुन तस्करीसँग जोडिएकोले निष्पक्ष छानबिन हुनुपर्ने उनीहरूले माग गरे। भर्खरै समातिएको करिब 1 क्विन्टल सुनको बारेमा पूर्व सभामुख र गृहमन्त्रीको समेत नाम जोडिएर समाचारहरू आएका छन्। सुन भित्र्याउँदा मोटरसाइकल र स्कुटरको ब्रेक सु भनेर भन्सार भएको छ। यो 1.5 महिना यही प्रक्रियाबाट 4-5 पटकसम्म भित्रिएको भन्ने सुनिएको छ। अब निष्पक्ष छानबिन हुन्छ भनेर विश्वास गर्ने ठाउँ छैन, हेर्न बाँकी छ। पावरमा भएकाहरू जोडिँदा पनि समेत छानबिन भएको छैन। जनताको ध्यान एकातिर केन्द्रित गर्ने र अर्कोतर्फ तस्करी मौलाउने अवस्था देखिएको छ। 1 अरबको सुन एकदम संवेदनशील ठाउँबाट यदि बाहिर आउन सक्छ भन्ने यस्ता कुराहरू छिनभित्र पनि जान सक्छ र यो देशको लागि, हाम्रो शान्ति सुरक्षाको लागि एकदम चुनौतीपूर्ण हो। मलाई लाग्दैन कि त्यहाँ राष्ट्र सेवकहरूको कमी छन्। कार्गो मार्फत अवैध सुन भित्राएर भन्सार जाँच पास गराउनु र विमानस्थल जस्तो संवेदनशील ठाउँको सुरक्षा प्रणाली र भन्सार प्रशासनमाथि गम्भीर प्रश्न उठ्नु राष्ट्रकै लागि लज्जाजनक भएकाले पनि यसलाई गम्भीर रूपमा लिनुपर्ने सांसदहरूको भनाइ थियो। केही दिन अघि इलेक्ट्रिक सिक्रेटमा लुकाइ ल्याएको सुनलाई मिलोमतोमै छुटाउन प्रयास भइरहेको समाचार सार्वजनिक भएसँगै हिजो त झनै एयरपोर्टको सुरक्षा घेरालाई पार गरेर बाहिर आएको करिब 100 किलो सुन राजस्व विभागले समातेको भन्ने समाचार थपियो। एयरपोर्ट जस्तो संवेदनशील ठाउँको सुरक्षा प्रणाली र भन्सार प्रशासन समेत यसमा जोडिएको देखिनु गम्भीर विषय हो र त्यसमाथि सरकार सञ्चालकहरू समेत यसमा जोडिनु त झन् लज्जास्पद विषय बन्न पुगेको छ। अघिल्ला वर्षहरूमा जस्तै अनुसन्धान भरियामै गएर टुङ्गिन्छ कि सेटिङमा संलग्न सिङ्गो गिरोह नै तानिन्छ? सत्ता र प्रतिपक्ष दुवैतिरका सांसदहरूको खास चासो यसैमा केन्द्रित थियो। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ।